यो पुस्तकको बारेमा छोटो समीक्षा गर्नुभन्दा पहिले म एउटा वचन पढ्न चाहन्छु। भजन सङ्ग्रह 58 को 3 पद। इजरायलका घरानामाथि गर्नुभएको आफ्नो करुणा र आफ्नो विश्वसनीयता परम प्रभुले सम्झनु भएको छ र हाम्रा परमेश्वरको उद्धार पृथ्वीको हरेक कुनाले देखेको छ। हाम्रा परमेश्वरको उद्धार पृथ्वीको हरेक कुनाले देखेको छ। यो अथक प्रयास र परिश्रमपछि प्रकाशित भएको यो पहिलो संस्करण को लागि परमेश्वरलाई धन्यवाद दिन्छौँ र यसको समीक्षामा जानुभन्दा पहिले म लेखकको परिचय पढिदिन चाहन्छु। यस पुस्तकका लेखक पिटर दर्नाल, डुनामिस मिनिस्ट्री नेपाल डुनामिस चर्च धरानका संस्थापक पास्टर हुनुहुन्छ। उहाँ विक्रम सम्वत 2067 सालदेखि नेपालमा रहेका विभिन्न मण्डलीहरूलाई सानो तथा ठुलो सेमिनारको माध्यमबाट परमेश्वरको वचनको शिक्षा सिकाउने एक कुशल प्रवक्ता हुनुहुन्छ र निरन्तर उहाँबाट शिक्षा पाएकाहरू परमेश्वरमा आत्मिकी र शारीरिक रूपले बलियो भएर ख्रिस्टमा सुयोग्य जीवन बिताई एक गवाहीको पात्र भएका छन्। उहाँ सानै उमेरबाट प्रचार गर्ने, लेख्ने, सुसमाचार सुनाउने कुरामा सधैँ अग्रसर हुने र अरूलाई उत्साह दिने व्यक्ति हुनुहुन्छ। उहाँले इन्टरनेटको माध्यमबाट संसारका विभिन्न देशमा रहेका नेपाली भाषी इसाई समुदायलाई परमेश्वरको गहिरो वचनको प्रकाशले आशिष पुर्याउने काम निरन्तर रूपमा गरिरहनु भएको छ। यस पुस्तकमा उहाँले हाम्रो जीवन, मण्डली वास्तविक रूपमा कस्तो हुनुपर्दछ र कसरी ईश्वरीय धार्मिक सिद्धान्तमा बढ्नुपर्छ भन्ने कुरालाई गहकिलो रूपमा प्रस्तुत गर्नुभएको छ। उहाँको बसोबास श्रीमती सहारा दर्नाल र छोरी प्रिस्मा दर्नालको साथमा 1 नम्बर प्रदेश सुनसरी जिल्लाको धरान उपनगरपालिका वार्ड नम्बर 5 मा रहेको छ, जुन उहाँको जन्म र कर्मथलो दुवै हो। र यो पुस्तकको बारेमा हामीले हेर्दाखेरि, विशेष गरेर मैले हेर्दाखेरि यो पुस्तकको आफ्नै मौलिकता छ, लेखकको आफ्नै मौलिकता छ यसमा। र यो बोलीचालीको भाषामा, साहित्यिक भाषा होइन, बोलीचालीको भाषामा बाइबलको गहिरो सिद्धान्त उल्लेख गरिएको छ, जुन विभिन्न स्तरका मानिसहरूले सजिलैसँग बुझ्न सक्ने प्रकारले प्रस्तुत गरिएको छ र यो सबै स्तरका मानिसहरूको लागि त्यत्तिकै उपयोगी छ। यो पुस्तक लेखनको विधा र नैतिकतालाई यो पुस्तकका लेखकले सम्मान गरेका छन् र मैले पढेको हाउ टु राइट बुक्समा एउटा यो पनि टपिक थियो कि प्लेजरिजम भन्छ, जसलाई प्लेजरिजम भनेको कुनै पनि पुस्तकको हुबहु एउटा खण्ड लिएर चाहिँ त्यसलाई आफ्नो बनाउन मिल्दैन, त्यसलाई भनिन्छ प्लेजरिजम। र त्यो प्लेजरिजमको पनि सम्मान गरिएको छ। जस्तो म हेर्दै थिएँ, यसमा एउटा कोटेसन यहाँ छ जो करार भनेको के हो भन्ने बारेमा, करार इमान्दारिकताको सिद्धान्तमा जिउने समर्पण हो जसले सम्बन्धलाई जोगाइरहने र सुरक्षा प्रदान गर्ने निश्चयता दिन्छ भनेर
अनि त्यहाँनिर यो भनाइ कसको हो भन्ने कुरा चाहिँ पेज नम्बर 24मा यो उल्लेख छ। त्यहाँ यो भन्ने व्यक्तिको नाम पनि त्यहाँ लेखिएको छ। त्यसैले यो पुस्तकले चाहिँ पुस्तक लेखनको विधा र नैतिकतालाई सम्मान गरेको छ। त्यसैले यहाँनिर हामीले हेऱ्यौँ भने यसको कन्टेन्टमा, यसको विषय सूचीमा हामीले हेऱ्यौँ भने हेर्दै जाँदा परमेश्वर को हुनुहुन्छ भन्ने सत्यतालाई स्थापित गर्दै परमेश्वरीय सिद्धान्तका गहन विषयहरू समेटिएका छन्। यो कुनै एउटा टपिकमा लेखिएको विषय त्यो पुस्तक नभएर क्रिस्चियन विश्वासका आधारभूत सिद्धान्तहरू र कुनै पनि ईश्वर छ कि छैन भनेर दोधारमा परेका मानिसहरूको लागि पनि एउटा निश्चित मार्गदर्शन दिने एउटा उपयोगी माध्यमको रूपमा यो पुस्तक मैले पाएको छु। अनि परमेश्वर को हुनुहुन्छ भन्नेबाट सुरु गरेर त्यसपछि मानिस ख्रीष्ट येशूमा धर्मी ठहरिन सक्छ भन्ने सत्यतालाई प्रकट गरिएको छ र यो शिक्षाले समाजमा नैतिकवान र धार्मिकतामा जीवन जिउने नागरिकहरूको अपेक्षा राखिएको छ। त्यसैले समाजमा पनि यो कुनै धार्मिक सम्प्रदायहरूको बीचमा मात्रै उपयोगी नभएर हाम्रो समाजमा परमेश्वरको धार्मिकता र पवित्रतालाई कसरी कायम राख्ने भन्ने बारेमा पनि यो पुस्तकमा उल्लेख गरिएको छ, जसले हाम्रो समाजलाई जहाँ हाम्रो समाजमा अपेक्षा गरिएका कुराहरू पनि यो पुस्तकले एड्रेस गरेको छ। र अर्को कुरा हामीले हेऱ्यौँ भने यस पुस्तकमा एउटा यस्तो विषय समेटिएको छ जो वर्षौँदेखि ओझेलमा परेको विषय हो। वर्षौँदेखि ओझेलमा परेको विषय उहिलेको समयमा बाइबल कलेजको मुख्य विषय वस्तुको रूपमा रहेको यो विषय अहिलेको यो शताब्दीतिर आउँदै गर्दा फितलो रूपमा र यसलाई सम्बोधन गर्न अहिलेको समाजको सेटिङमा चाहिँ गाह्रो भएको हुनाले ओझेलमा परेको विषय करारलाई राम्रोसँग प्रस्तुत गरिएको छ। अहिले मानिसहरू एकल जीवन जिउने, सम्बन्धलाई भन्दा सम्पत्तिलाई बढी महत्त्व ठान्ने, कुनै कुरा मिलेन भने छुट्टिहाल्ने, टुक्रिहाल्ने, विभाजन भइहाल्ने, गुटमा गइहाल्ने, यो प्रकारको हाइली कमिटेड सोसाइटी हामीले बिस्तारै बिस्तारै गुमाउँदै गरेको बेलामा यो पुस्तकले चाहिँ कभनेन्टल रिलेसनसिपलाई केही हदसम्म चाहिँ प्रकाशित पारेको छ। त्यसैले यो करारको सम्बन्ध, मानिसहरूले करारको सम्बन्धलाई भन्दा यो संस्थागत आबद्धतालाई बढी मान्यता दिइरहेको अवस्थामा यो पुस्तकले करारको सम्बन्धलाई उल्लेख गरेको छ। र यहाँनिर यो बाइबलको मुख्य विषय वस्तु पनि हो करारको सम्बन्ध। हामीले बोक्ने धर्मशास्त्र, परमेश्वरको वचन जो नयाँ करार र पुरानो करार, यो करारको पुस्तक हो। हामी अब्राहमका सन्तान, हामी करारका मानिसहरू हौँ, करारका सन्तान हौँ। र बिस्तारै बिस्तारै यो करार भन्ने गहन विषय वस्तु जुन परमेश्वरको वचनमा छ त्यो ओझेलमा पर्दै गएको बेलामा यो पुस्तकले नयाँ प्रकाश पारेको छ र त्यही पहिलेकै कुरालाई अझै स्पष्ट पारेको छ। त्यसैले यो पुस्तक अति उपयोगी भेट्टाएको छु मैले। र अर्को कुरा, प्रभु येशू जब यस संसारमा
दैहिक रूपमा हुनुहुन्थ्यो अनि उहाँले चेलाहरूलाई शिक्षा दिनुभयो र उहाँले भन्नुभयो मेरो जुवा बोक किनकि यो हलुका छ। अनि उहाँले एउटा गरुङ्गो जुवाको बीचमा भन्नुभएको हो यो चाहिँ मेरो जुवा बोक किनकि यो हलुका छ। त्यति बेला एउटा अर्को गरुङ्गो जुवा थियो, एक्जिस्टिङ जुवा थियो, जुन गरुङ्गो जुवा, र प्रभु येशू आएर भन्नुभयो मेरो जुवा बोक किनकि यो हलुका छ। त्यति बेलाको अस्तित्वमा रहेको मौलाएको प्रभु येशूको समयमा मौलाएको चाहिँ रिलिजनको जुवा थियो, त्यो चाहिँ धर्मको जुवा थियो, जहाँ यहुदी धर्ममा कट्टरवादी सदुकी र फरिसीहरू जो मानिसहरूको परम्परा अनुसार चल्दै थिए र परमेश्वरको आज्ञालाई ओझेलमा पारेका थिए। अनि त्यो गरुङ्गो जुवा थियो मानिसहरूको निम्ति, र उहाँले भन्नुभयो मेरो जुवा बोक किनकि यो हलुका छ। उहाँले भन्नुभयो रिलिजनको जुवा जहिले पनि गरुङ्गो हुन्छ र रिलेसनसिपको जुवा जहिले पनि हलुका हुन्छ। र त्यो रिलेसनसिप जो करारको कभनेन्टल रिलेसनसिप हो र त्यो करारको सम्बन्ध, उहाँले भन्नु मेरो जुवा बोक किनकि यो हलुका छ, त्यो सम्बन्धको हाइएस्ट फर्म चाहिँ पिता र पुत्रको करारको सम्बन्ध हो। त्यो चाहिँ जुन प्रभु येशू आफैले इन्ट्रोड्युस गराउनु भयो त्यति बेला, पिता र पुत्रको करारको सम्बन्ध। अनि उहाँले भन्नुभयो पुरानो मशकमा नयाँ दाख मध्य अटाउँदैन। पुरानो मशक चाहिँ रिलिजन हो भने नयाँ मशक चाहिँ रिलेसनसिप हो। त्यो चाहिँ त्यो सम्बन्ध जो पिता र पुत्रको करारको सम्बन्ध, जहाँ मूसाको व्यवस्था र अगमवक्ताहरूका अगमवाणीमा परमेश्वरलाई व्यक्त गरिएको डरलाग्दो परमेश्वर कन्ज्युमिङ फायर, भस्म पार्ने अग्निको रूपमा प्रस्तुत गरिएको बेलामा उहाँ आउनुभयो र उहाँले भन्नुभयो परमेश्वर मेरो पिता र म उहाँको पुत्र, र यो पिता र पुत्रको करारको सम्बन्ध। अनि उहाँले उहाँको यो वक्तव्य बडो रेभोल्युसनरी थियो। यो चाहिँ यसलाई क्रान्तिकारी त नभनौँ, यसलाई सुधारवादी थियो यो चाहिँ। अनि त्यो कुरा चाहिँ पिता र पुत्रको करारको सम्बन्ध यो पुस्तकले झल्काएको छ। उहाँले भन्नुभयो पुरानो मशकमा नयाँ दाख मध्य अटाउँदैन। यो नयाँ दाख मध्य चाहिँ पुरानो मशक भनेको यो पिता र पुत्रको करारको सम्बन्ध, जहाँ प्रभु येशूले भन्नुभयो परमेश्वर मेरो पिता र म परमेश्वरको पुत्र र म मानिसको पुत्र, र उहाँ परमेश्वरको अनुग्रह र मानिसको अनुग्रहमा बुद्धिमा र कदमा वृद्धि हुँदै जानुभयो। र त्यो मशक पिता र पुत्रको त्यो भाँडोमा मात्रै नयाँ दाख मध्य अटाउँछ। र त्यो नयाँ दाख मध्य चाहिँ जब प्रभु येशू मृत्युबाट बौरी उठ्नुभयो, महिमामा उचालिनु भयो, कैदलाई उहाँले बन्दी बनाएर लैजानुभयो र उहाँले वरदान दिनुभयो, र त्यो वरदान पहिले प्रेरित, दोस्रो अगमवक्ता, प्रचारक, शिक्षक र मण्डलीको गोठालो, यी पाँचवटा नयाँ दाख मध्ये चाहिँ यो नयाँ मशकमा मात्रै अटाउँछ, नत्र भने फाट्छ। अनि यो कुराको यो बडो ठुलो रहस्य साधारण बोलीचालीको भाषामा सबै प्रकारका मानिसहरूले बुझ्ने गरेर यो पुस्तकले प्रष्ट पारेको छ। त्यसैले यो पुस्तक चाहिँ
हामीहरूको लागि र सबै वर्गका मानिसहरूको लागि र इभन सबै धर्मका मानिसहरूको लागि पनि उपयोगी छ यो। त्यसैले प्रभु येशू ईसाई धर्म स्थापना गर्न आउनु भएको होइन, बरु अदनको बगैँचामा मानिसले बनाएको धर्मलाई रद्द गरेर सम्बन्धलाई स्थापना गर्नको निम्ति आउनु भएको हो। जब मानिसले पाप गर्यो अनि महिमा उठाइ लगियो र उसले आफ्नो नाङ्गोपन देख्यो र त्यो नाङ्गोपन अन्जिरको पातले ढाक्यो र प्रभु येशू जब आउनुभयो अन्जिरको रुखमा हेर्नुभयो र त्यो अन्जिरको रुखमा फल देख्नु भएन, उहाँले श्राप दिनुभयो र त्यो सुक्यो। त्यो अन्जिरको पात जो मानिसले बनाएको धर्म थियो, मानिसको नाङ्गोपन ढाक्न, जुन परमेश्वरको योजना थिएन, तर परमेश्वरले त्यही ठाउँमा पशु बलि गरेर मानिसलाई पशुको छालाले नाङ्गोपन ढाकिदिनु भयो र आउने मसिहाको अगमवाणी त्यति बेला नै भयो जहाँ अदनको बगैँचामा पहिलो मानव पापमा पर्यो र त्यसपछि दोस्रो मानव जब आउनुभयो प्रभु येशू, उहाँले त्यो अन्जिरको रुख अदनको बगैँचामा बनाएको मानव निर्मित धर्मलाई उहाँले श्राप दिनुभयो र त्यो सुक्यो र त्यसपछि त्यसमा फल आएन। त्यसैले यो पुस्तकले धर्मलाई उजागर गरेको छैन, तर रिलेसनसिपलाई, जहाँ पुरानो करारको अन्तिम अगमवक्ता मलाकीको पुस्तकले बुवाहरूको मन छोराहरूतिर र छोराहरूको मन बुवाहरूतिर फर्केन भने म आएर देशमा श्राप दिनेछु। आज जुनसुकै लिडरसिपमा होस्, सम्बन्ध टुटेर धेरै कुरा भत्किएको छ। जुनसुकै सेकुलर होस् चाहे सेक्रेट होस्, जुनसुकै लिडरसिपमा पनि मानिसहरू अलिकति भेला हुने बित्तिकै र एउटा जमात हुने बित्तिकै त्यहाँ विकास निर्माणका कुराहरू सँगसँगै गुटबन्दी र फुट र भत्किने कुराहरू सुरु हुन थाल्छन् र यो पिता र पुत्रको करारको सम्बन्धले त्यो कुरालाई सम्बोधन गरेको छ। त्यसैले यो पुस्तक बडो उपयोगी छ र यो पुस्तकमा परमेश्वरको घरानामा पिता र पुत्रको करारको सम्बन्ध व्यक्त गरिनुपर्छ भन्ने छ। जसरी परमेश्वर हाम्रो पिता हुनुहुन्छ र म परमेश्वरको पुत्र हुँ भने त्यो आत्मिकी सत्यतालाई मैले शारीरिक रूपमा व्यक्त गरेर यस पृथ्वीमा स्वर्गमा हुनुहुने पिताको महिमा गरिनुपर्छ भन्ने कुरा ल्याएको छ यहाँनिर। र आत्मिकी पिता त्यो व्यक्ति हो जसको वचनद्वारा स्वर्गीय पिता प्रकट गरिन्छ भन्ने गहन विषय ल्याएको छ यो पुस्तकले। आत्मिकी पिताले परिपक्व परमेश्वरको आत्मिकी पिता चाहिँ परमेश्वरको त्यो परिपक्व पुत्र हो जसले स्वर्गीय पिताको प्रतिनिधित्व गर्दछ, स्वर्गीय पिताको प्रतिनिधित्व गर्दछ। यो रिप्रेजेन्टेसन हो, यो रिप्लेसमेन्ट होइन। आत्मिकी पिताले स्वर्गीय पितालाई रिप्लेस गर्दैन, स्वर्गीय पिताको स्थान लिँदैन, तर स्वर्गीय पिताको प्रतिनिधित्व गर्दछ। यो एम्बेसी हो, यो एम्बेसाडोर हो, यो चाहिँ प्रतिनिधित्व गर्दछ यसले। अनि यो कुरा चाहिँ यो पुस्तकमा उल्लेख गरेको छ लेखकले। यसको निम्ति यो करार के हो, करारमा कसरी प्रवेश गर्ने, करारका शर्तहरू के हुन्, करार भङ्ग हुँदाखेरि के हुन्छ र करार पालना गर्दाखेरि त्यसका प्रतिज्ञाहरू चाहिँ के हुन् भन्ने कुरा स्पष्ट पारिएको छ।
र प्रेरितीय घरानाको स्पष्ट शिक्षा छ, जहाँ प्रभु येशू मुख्य प्रेरित हुनुहुन्छ, पिताद्वारा पठाइएको प्रेरित हो। त्यो मुख्य प्रेरित, मुख्य गोठालो ले उहाँको अधीनमा उहाँले आफ्ना प्रेरितहरू र बगालका गोठालाहरू उहाँ नआउन्जेलसम्म उहाँले आफ्नो घरानामा र आफ्नो बगालमा नियुक्त गरिरहनु भएको छ। र त्यो के हो भन्ने कुराको यो छोटो पुस्तकमा त्यसको पनि झलक दिइएको छ। र सुरुको शताब्दी जब प्रभु येशूले 12 चेलाहरूलाई यो जिम्मा दिएर जानुभयो र त्यसपछि चेलाहरूले उहाँको त्यो मिसनलाई अगाडि बढाए, अनि ती प्रेरितहरूको संस्कार के थियो, जसरी प्रेरित 2 अध्यायको 42 पदमा प्रेरितहरूको शिक्षा, संगति, प्रभुभोज र प्रार्थनामा निरन्तर भक्ति साथ लागिराखे, यो प्रेरितीय संस्कार हो। यो सिद्धान्त जबसम्म हाम्रो दिनदिनको संस्कार बन्दैन, तबसम्म स्वर्गमा हुने परमेश्वर पिताको राज्य यस पृथ्वीमा आउन सक्दैन। त्यसैले यो सिद्धान्तलाई हामीले संस्कारको रूपमा लागू गरेर यस पृथ्वीमा हामीले कसरी जीवन जिउनु पर्छ भन्ने बारेमा, त्यसको बारेमा पनि बताइएको छ। यो त्यसैले यो पुस्तक अति उपयोगी छ। म आफैले पनि अहिले 10 वटा पुस्तक किनेर लैजाने कम्तीमा अहिले निर्णय गरेका छौँ हामीले, र त्यसैले यो बडो उपयोगी छ। यो त्यसैले यो अन्तमा यो डोमिनियनको म्यान्डेट जस्तो हामी कतिचोटि बाइबल कलेजमा पढ्दाखेरि सारा संसारमा जाऊ र चेला बनाऊ भन्ने त्यो महान आज्ञा, त्योभन्दा पहिले अदनको बगैँचाको आदमलाई दिइएको आज्ञा छ, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै जाओ र सारा सृष्टिमाथि अधिकार गर। यो डोमिनियन म्यान्डेट चाहिँ कसरी हामीले त्यो अधिकार गर्ने, शत्रुहरूको बीचमा अधिकार गरेर दाउदको अभिषेकमा यो दाउदको घराना मण्डली कसरी अगाडि बढ्छ भन्ने बारेमा पनि यो पुस्तकमा उल्लेख गरिएको छ। त्यसैले यो पुस्तकको छोटो समयमा समीक्षा गर्दाखेरि मैले यो पुस्तकलाई विभिन्न स्तर, विभिन्न तह र तबकाका समाजका हरेक व्यक्तिहरूको निम्ति र मण्डलीको निम्ति र इभन थियोलोजियनहरूको निम्ति पनि, पास्टर अगुवाहरूको निम्ति पनि र साधारण विश्वासीहरूको निम्ति पनि यो पुस्तक अति उपयोगी भेट्टाएको छु। र परमेश्वरले यस पुस्तकका लेखक पिटर दर्नाललाई अझै अर्को पुस्तक लेख्नको निम्ति प्रेरणा दिनुभएको होस्, र हामी यहाँ उपस्थित भएकाहरूले पनि उहाँको पुस्तक किनिदिएर हामीले उहाँलाई उत्साह दिन सकौँ र परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्।